सरकारको प्रवक्ता सूचना तथा सञ्चार मन्त्री खुल्लायाम 70 करोडको डिल गर्दा हाम्रो लाज लागेको छैन हामीलाई। र प्रधानमन्त्रीले इमिडिएट राजीनामा दिनुको निम्ति भनेको छ। अख्तियारले कारबाही गर्न छानबिन गर्नको निम्ति फ्री छ, गरे हुन्छ। र यही अब भर्खरै पनि प्रधानमन्त्रीजीलाई हामीले कार्यक्रममै सँगै थियौँ। जसरी विष्णु पौडेललाई जग्गा फिर्ता गराउन लगाएर रातारात उन्मुक्ति दिनुभयो, यहाँ पनि आफ्नो प्रिय पात्र एकैछिनमा चाहिँ राजीनामा दिएर उन्मुक्ति दिन खोज्नु भएको छ कि भन्ने हाम्रो आशंका लागेको छ। सल्लाहकार परिषदको अध्यक्षको हैसियतले पनि म अनुरोध गर्छु, आदरणीय सम्मानित प्रधानमन्त्रीलाई म के अनुरोध गर्छु भने यो देशको कुनै पनि भ्रष्टाचारी उम्किनु भएन र आँट गर्नु पर्यो। नेपालका 3 करोड जनता केपीएलको पक्षमा छन्। नाम जोडिएकाहरू फेरि कतिलाई छोडेको छ नि त, मुद्दै चलाएको छैन। माधव कुमार नेपाललाई चलाएको छैन, डाक्टर बाबा भट्टराई छैन, होइन? अब विषय अन्तर होला डाक्टर सङ्ग्रौला। पख्नुस् न, अब तपाईँकै मात्रै कुरो भए नबोलाउने गर्नुहोस्, आफै बोलिराख्नुहोस्, होइन भने मलाई भन्न दिनुहोस्। काण्डै काण्डमा ओली सरकार भन्छ न, धेरै भन्या भन्नु होला। 33 किलो सुन ओली सरकारकै पहल भयो अरे त, भ्रष्टाचारीहरू खोज्दै भन्नुभयो नि त उहाँले। सुनकाण्डका अपराधीलाई थुन्ने काम कसले गरे? अब यो ओराल लागेको मृगलाई बाछाले पनि लेखेट्ने भने जस्तो चाहिँ मैले के देख्छु। 33 किलो सुन काण्ड, यातायात काण्ड, बुढी गण्डकी जलविद्युत परियोजना काण्ड, होइन? मेलम्ची खानेपानी काण्ड, एनसिएल कर छली काण्ड, होइन? बालुवाटा जग्गा खरिद काण्ड हुँदै अब यति समूहलाई गोकर्ण रिसोर्टको सबै जग्गा ट्रस्ट एन्ड परिवर्तन गरेर नीतिगत भ्रष्टाचार गर्ने काण्ड हुँदै तपाईँले भने जस्तो यो अहिले भर्खरै चाहिँ हाम्रो गोकुल कुमार बास्कोटा सूचना तथा सञ्चार मन्त्रीको जुन चाहिँ 70 करोडको डिल काण्डसम्म हामी आइपुगेका छौँ। त्यो संसदमा बोल्न होला नि, म छैन नि संसदमा। यहाँ चाहिँ हामीले पनि बोल्न पाउनुपर्छ। डाक्टर साहब तपाईँको पनि भ्रष्टाचारमा कारबाही गर्नुपर्छ, मेरो पनि त्यही थियो। तपाईँको ढुक्क कुरा मिलेर छ। ढुक्क के हुनुस् भने सत्यभन्दा बाहेक यो केशव बरालले अन्तिम सास सुन्नु नि जाँच कुरा बोल्दैन। यो उहाँको मात्रै सुनाउनु बोलाएको भए उहाँको मात्रै सुनौँ। उहाँले जसलाई त्यो बालोटार छानबिन गर्दाखेरि जोलाई दुखिया थियो त्यो भयभरका उत्रेका छन् र त्यो लाठो केपी माथि किन लागेछ भने मन्त्रीमण्डल भित्रको एउटा प्रवक्ताले खुल्लायाम डिल गर्दा त्यसको नैतिक दायित्व प्रधानमन्त्रीले लिनुपर्छ कि पर्दैन? जेल हालिदिएपछि ती पनि आगो भएका छन्, केपी माथि लाठो वर्षाका छन्। तपाईँ यति भन्दै हुनुहुन्छ दर्शकले कसरी लिइरहेछन् म भन्न सक्दिनँ है बडाल्छु। दर्शकले पनि तथ्य बुझ्नुपर्छ। आदरणीय दर्शकले पनि भ्रष्टाचारीलाई छोड्दिन त भनिरहनु भएको छ नि, त छोड्नु भयो नि त अस्तिको काण्डमा बालोटारमा। शङ्का लाग्दैन नेपाली जनतालाई? यो प्रसङ्ग छ 70 करोडको डिल, होइन? 70 करोडको डिल अडियो बाहिर, यो कसैले टिका लगाइदिएको छ। हो जननिर्वाचनको अर्थ यो होइन कि मन लाग्दी त गर्न पाइँदैन नि त बडाल्छु। मन लाग्दी पाइन्छ भने कसले भन्यो? नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ यति बेला निवर्तमान सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा र स्विस एजेन्टको रूपमा चिनाएका विजय प्रकाश मिश्रको बीचमा जसरी एउटा 70 करोड रुपियाँको कमिसनको डिलको अडियो सार्वजनिक भयो र त्यो सार्वजनिक भइसकेपछि अब यसको कनेक्सन कहाँ कहिलेकाहीँ भनिन्छ लहरो तान्दा पहरो गरिदिन्छ, के त्यही अनुरूप अगाडि बढ्छ वा गोकुल प्रसाद बास्कोटाले मन्त्री पदबाट राजीनामा दिइसकेपछि अब कुरा सकियो? यो विषय यति बेला बहसको विषय भइरहेको छ। आजको सूत्र बहसमा पनि हामी यही विषय प्रसङ्गको सेरोफेरमा रहेर अब के गर्ने यसमै हामी केन्द्रित भएर बहस गर्नेछौँ। र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौला, त्यस्तै गरिकन सत्तारूढ दलका नेपाल कम्युनिस्ट पार्टीका सल्लाहकार परिषदका अध्यक्ष पूर्व मन्त्री केशव बराल। यहाँहरू दुवैलाई हाम्रो सूत्र बहसमा स्वागत छ। धन्यवाद। डाक्टर सङ्ग्रौला, हजुर, गोकुल प्रसाद बास्कोटाले राजीनामा दिनुभयो त्यो 70 करोडको डिलको अडियो बाहिर आएपछि। अब यो सकियो, कङ्ग्रेसले त संसदमा पनि आफ्नो कुराहरू राखिरहेछ। 13 गते फेरि संसद बैठक छ क्यारे, प्रतिनिधि सभाको पनि, होइन? अब के गर्छ कङ्ग्रेस? अब यही सकियो अथवा फर्दर के हुन्छ? यो एकदम राम्रो कुरा सोध्नुभयो। यो चाहिँ भर्खरै निवर्तमान
सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको 70 करोडको डिलको अडियो सार्वजनिक भयो। नेपालको राजनीतिमा सरकारका प्रवक्ता सरकारका मन्त्रीले खुल्लायाम कसरी डिल गर्छन् र भ्रष्टाचार हुन्छ भन्ने एउटा ज्वलन्त प्रमाण हो। तर ड्यासिङ पर्सनालिटीको रूपमा आफूलाई सो गर्नु भएको थियो नि त पहिला विगतमा। सँगसँगै नेपालको राजनीतिभित्र पनि एउटा गर्मागर्मी तातो बहस चलेको छ र हामीले पनि सदनभित्र चाहिँ 2-3टा कुराको माग राखेका छौँ। अब पहिलो कुरा हाम्रो के छ भने पहिलो हाम्रो मागै के थियो भने जुन निवर्तमान सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको जुन अडियो सार्वजनिक भयो उनलाई चाहिँ तत्काल चाहिँ बर्खास्त गर्नुपर्छ पहिलो माग थियो। तर उहाँले राजीनामा दिइसक्नु। दोस्रो कुरा अब चाहिँ हाम्रो माग के थियो भने पछाडि तपाईँले भने जस्तो यो सेक्युरिटी प्रिन्टिङ प्रेसमा 70 करोडको मात्रै छैन नि, अहिले थुप्रै कुराको अनियमितताको लहरो चाहिँ डेली पत्रिकामा आइरहेछ। हाम्रो माग के हो भने पछाडि यो 2 वर्ष यो 16 महिना अगाडि र 2 महिना अगाडि होइन चाहिँ प्रधानमन्त्रीको हातमा चाहिँ यो अडियो गइसकेको थियो, प्रधानमन्त्रीलाई पनि थाहा थियो। तर आज चाहिँ यसलाई ढाकछोप किन गरियो, यो भित्र के रहस्य छ, यसमा चाहिँ कसरी घोटाला भयो, के कस्तो प्रक्रिया छ, सबै सत्य तथ्य चाहिँ छानबिन भएर उहाँलाई चाहिँ कारबाही हुनु पर्यो। भनेपछि यो घटनामा दायराभित्र आउनु पर्यो। यो घटनामा कनेक्सन कहाँ कहाँ छ त्यसको छानबिन हुनुपर्छ भन्ने तपाईको माग हो। दोस्रो माग तेस्रो हाम्रो माग के छ भनेपछि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई 2 महिना अगाडि उहाँको हातमा अडियो गएको थियो भन्ने कुरा आइरहेछ हैन। प्रधानमन्त्रीज्यूले केही दिन अगाडि के भन्नुभयो भने उहाँकै क्षेत्रमा गएर काभ्रेमा गएर भन्नुभएको थियो, धेरै प्रशंसा गर्नुभएको, धेरै प्रशंसा, सबैलाई एकातिर उहाँलाई अर्कोतिर राख्दा पनि तुलना हुन सक्दैन, अतुलनीय अब्बल हैन। उहाँले पनि भन्नुभएको थियो म भ्रष्टाचार त गर्दिनँ, गर्न पनि दिन्न, भ्रष्टाचारको त मुखै हेर्दिनँ भन्नुभएको छ प्रधानमन्त्रीज्यूले। नजिकको मान्छे पनि 2 महिना अगाडि प्रधानमन्त्रीलाई थाहा छ हैन यो अडियो किन ढाकछोप भयो, यसको कनेक्सन कहाँ कहाँ छ, यो सँगसँगै कस्ता कस्ताका खेलहरू सूचना तथा सञ्चार मन्त्रालयभित्र अन्य भ्रष्टाचार पनि भए, यसको सत्य तथ्य के हो हाम्रा जनताका प्रतिनिधिलाई प्रतिनिधि सभाको संसद राष्ट्रिय सभामा आश्वस्त पार्नुपर्छ भनेर दुईटै सदन चाहिँ हामीले अवरुद्ध गरेका छौँ। हामी प्रधानमन्त्रीबाट त्यही अपेक्षा राख्छौँ। भनेपछि प्रधानमन्त्रीको बोली 13 गते तपाईहरु के गर्नुहुन्छ? भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न। 13 गते त्यसमा तपाईहरु के गर्नुहुन्छ? अनि 13 गते हाम्रो 18टा माग छ, एउटा दुईटा त उहाँको बर्खास्ती भइसक्यो। दोस्रो चाहिँ हाम्रो चाहिँ अब जति पनि सत्य तथ्य प्रमाणहरू छन् त्यो प्रमाणको आधारमा तत्काल निवर्तमान सूचना तथा प्रवृत्ति मन्त्रीलाई कानुनको दायराभित्र ल्याएर छानबिन प्रक्रिया अगाडि बढाएर कारबाही हुनु पर्यो भन्ने हो। तेस्रो चाहिँ प्रधानमन्त्रीले यो काण्ड कसरी घट्यो, यो थाहा हुँदा किन लुकाछिपी भयो, त्यसको स्पष्ट जानकारी संसदमा गराउनु पर्यो। यसको थुप्रै घटनाहरू, थुप्रै काण्डहरू, थुप्रै भ्रष्टाचारको कुराहरू आज पनि पत्र पत्रिकामा आइरहेछ। सेटेलाइट खरिदको कुरा पनि ती आइरहेछ, 4G को कुरा आइरहेको छ, ती कुरा आइरहेछ हैन। सेक्युरिटी प्रिन्टिङ प्रेसको त भइ नै हाल्यो हैन। थुप्रै कुराहरू चाहिँ अप्टिकल फाइबर बिछ्याउने कुराको भ्रष्टाचार 8वटा कुरामा करिब 47 अरबको भ्रष्टाचारको कुरा जो पत्रिका 47 अरबको भ्रष्टाचार त्यो पत्रिका पढ्दा मैले बिहान थाहा पाएको। यस्तो कुरा आउँदै गर्दा हामीलाई के आशंका छ भने यो मुलुकको प्रधानमन्त्री जसरी चाहिँ भ्रष्टाचारलाई शून्य सहनशीलतामा पुर्याउँछु, भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न, भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्नुभएको छ, त्यो कुराको विश्वस्तता सदनमा हामीलाई उहाँले आश्वस्त पार्नुपर्छ, विश्वस्त पार्नुपर्छ, हाम्रो आशंकालाई चाहिँ निवारण गर्नुपर्छ। हाम्रो 3टा माग। अब बडालजी अब हेर्नुहोस् त, अब मुलुक कता जाँदैछ भने एउटा यो त सङ्केत मात्रै भयो, किनभने यो सञ्चार मन्त्रालयमा त वास्तवमा ध्यान पनि गएको थिएन। हामीले पहिला एउटा घटना मलाई अहिले स्मरण आइरहेको छ, खानेपानी मन्त्रालयमा सचिवले नै पत्रकार सम्मेलन गरेर चाहिँ मन्त्रीको बिचमा चाहिँ यस्तो डिल भयो अरे, यो मेलम्ची खानेपानी आयोजनाकोमा यस्तो यस्तो भयो अरे भन्ने त्यस्ता त्यस्ता आउँथे। अन्य मन्त्रीका सभामा पनि 1-2जनाको बारेमा चाहिँ पत्र पत्रिकामा आएकै हो। सोच्दै नसोचेको मन्त्रालयमा यो खालको अवस्था भनेपछि मन्त्रालयको अवस्था के हो, सरकारको अवस्था के हो, देशको अवस्था के हो? बडालजी यो के हो, यस्तो के भएको यो? धन्यवाद छ सञ्जीवजी। सर्वप्रथम त अब एकजना नेपाली कङ्ग्रेसका कार्यकर्ता विजय मिश्रजीले 16 महिना पहिले थाहा पाएको कुरा लुकाएर किन राख्नुभयो? उहाँले होइन, सार्वजनिक लेखा समितिमा भन्नुभएको छ, मसँग प्रमाण छ भनेर भन्नुभएको छ। पुस महिनामा बसेको बैठकमा। अब तपाईँलाई खुसुको भने भए मलाई थाहा छैन, होइन बैठकमा भन्नुभएको छ, पत्रिकामा आएको छ, समाचारमा होइन, तपाईँलाई भन्या होला र पत्रिकामा भर्खर हिजो अस्ति पढ्न पाइयो होइन। त्यसले गर्दा एकजना नेपाली कङ्ग्रेसका कार्यकर्ता विजय मिश्रले 16 महिनासम्म लुकाएर किन राख्नुभयो? किनभने प्रत्येक नागरिक हुन यत्तिकै पाइँदैन। हरेक देशको 3 करोड नेपाली नागरिक
को दायित्व के हुन्छ भने कुनै पनि प्रकारको अपराध देखिएपछि त्यो अपराधको विरुद्धमा उभिनु नागरिक दायित्व हो। नागरिकता प्रमाणपत्र यत्तिकै पाइँदैन। नागरिक हुनुको तात्पर्य नागरिकले कुनै पनि प्रकारको राष्ट्र जनताको हित विपरीत हुने क्रियाकलाप जसको बाउको भए पनि त्यो एक्सपोज गर्नुपर्छ। एकछिनको लागि ल मिश्रजी वनवास निक्लिनु होइन मानौँ ल भनौँ न उहाँले किन लुकाउनु हो भने तपाईँको प्रश्न आयो नि त। होइन अब विजय अब के भन्नु विजय बस्नुहोस् न। अब उहाँलाई बोल्न दिए कि मलाई बोल्न दिए? अनि तपाईँ भन्नुहोस् न। उहाँले उहाँलाई बोल्न दिने हो भने म सुनेर मात्रै जा भने म आउँछु त्यता फेरि मलाई बोल्न दिने भएपछि मेरो चाहिँ स्वाभाविक रूपमा होइन अब उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, उमेरमा मेरो छोरीभन्दा अलिक कान्छै हुनुहुन्छ होइन। तर पनि के छ भनेपछि कि उहाँलाई दिनुहोस् कि मलाई दिनुहोस्, यो बिचमा उ गरे मलाई राम्रो लाग्दैन। त्यसले गर्दा प्रश्न के हो भने आदरणीय नेपाली काङ्ग्रेसका एकजना कार्यकर्ता विजय मिश्रजीले 16 महिना लुकाएर किन राख्नुभयो एउटा कुरो। अर्को कुरा उहाँले 47 अर्ब भ्रष्टाचार भयो भन्नुभयो। 47 अर्ब 47 रुपियाँ भए पनि अपराधी दण्डित हुनुपर्छ। भ्रष्टाचार 1 सुका भए पनि भ्रष्टाचार गर्नेलाई दण्डित हुनुपर्छ भन्ने कुरामा नो कम्प्रोमाइज। यो म नेकपा एमालेको जिम्मेवार मान्छेको हैसियतले बोलिरहेको छु। जोसुकै भए पनि कारबाही हुनुपर्छ। तर के छ भने अब कारबाही हुनुपर्छ भनेर चाहिँ यस भाइभरको भएको पनि नभएको पनि सबै कुरो जुन मैले हेरिरहेको छु हिजो अस्तिदेखि नै यसको निम्ति चाहिँ बडो इनोभेटिभ भएको ढङ्गले चाहिँ अहिले जुन पेपरहरूमा आइरहेछ होइन। 16 महिनासम्म उहाँहरू कहाँ लुकेर बस्नुभएको थियो? 16 महिना पहिलेको रहेछ नि त। अझ त्यति मात्र होइन, उहाँले 47 भन्नुभयो, उहाँले 47 भन्नुभयो, आज 47 होइन 1 खर्ब भनेको छ। अझ पत्रिकाले छापिएको छ 1 खर्ब चाहिँ गोकुल बास्कोटाले होइन घोटाला गर्यो भन्ने ढङ्गले। ठिक छ बडालजी मैले तपाईँलाई समर्थन गरेँ है। पढ्नुहोस् न मेरो कुरो सुन्नुहोस्। त्यसले गर्दा यति धेरै कुरो थाहा रहेछ हाम्रा मिडियाले विगतमा किन चाहिँ यसलाई लुकाएर राखे? मिडियाले त पाएपछि अथवा थाहा पाएपछि बाहिर ल्याउने हो बडालज्यू। ठिक छ हाम्रा कुरा .comले पायो हालिदियो। तपाईँ नआत्तिनुहोस् न। तपाईँ मिडिया कर्मी भएको हुनाले आत्तिनुहुन्छ, आत्तिनु पर्दैन। त्यसले गर्दा मिडिया भनेको चौथो अङ्ग। चौथो अङ्गले देख्ने बित्तिकै थाहा पाउने बित्तिकै गलत कुरा हुने बित्तिकै त्यसलाई रोक्नको निम्ति पहल कदमी गर्नुपर्छ। म फेरि पनि निर्देशनात्मक ढङ्गले नै अनुरोध गर्न चाहन्छु। तपाईँको इङ्गित के हो प्रश्न भनिदिनुहोस् है। तपाईँको इङ्गित कहाँ हो प्रश्न भन्नुहोस्। अब गोकुल प्रसाद बास्कोटालाई अब छानबिन गर्नु हुँदैन भन्ने लाइनमा हो तपाईँ या छानबिन जो जोडिन्छन् सबैको बारेमा छानबिन हुनुपर्छ भन्ने लाइनमा हो? पख्नुहोस् सञ्जीवजी तपाईँ अलि आत्तिनु भएको छ। आज आत्तिनु पर्दैन। म कहाँ सरकार आत्ति जस्तो छैन। सरकार केही आत्तिँदैन। किन आत्तिने? किनभने जब चाहिँ यो कुरो पेपरमा आयो, मिडियामा आयो, सार्वजनिक भयो, हुने बित्तिकै होइन पार्टीको अध्यक्षको निर्देशनमा अनि उनी कञ्चनपुरमा थिए। पश्चिम नेपाल कञ्चनपुरमा कार्यक्रमै थियो। कञ्चनपुरमा जहाँ चाहिँ इन्डियाले साँध मिचेको ठाउँमै कार्यक्रममा थिए होइन। त्यहाँबाट सरासर एयरपोर्टबाट आएर बालोटार गरेर राजीनामा बुझाएछन् होइन। राज्यले छानबिन गर्न दोष निर्दोषलाई क्लियर गर्नको निम्ति राज्यलाई सजिलो परोस् भनेर उनले राजीनामा दिएका छन्। उनलाई राजीनामा दे भन्नु पर्या पनि होइन, उनले राजीनामा दिएका छन्। र म के अनुरोध गर्न चाहन्छु भने अब यो ओराल लागेको मृगलाई बाछाले पनि लेखेट्ने भने जस्तो चाहिँ मैले के देख्छु। म भन्छु कोही पनि कसैले भ्रष्टाचारको आवाज आउँदाखेरि पनि होइन हाउस बन्द गर्ने आदरणीय होइन बन्द गर्ने। कोही भ्रष्टाचारको कुरो हुने बित्तिकै चाहिँ ल सगर खसेको त अहिलेदेखि नै हो, विगतमा त एकदम रामराज्य थियो भन्ने ढङ्गले देखिने कुरा चाहिँ राष्ट्रको जिम्मेवारी गएका मान्छेले त्यस्तो सोच्नु हुँदैन। जोसुकै होस् म भन्छु भ्रष्टाचारको विरोध गर्नुपर्छ, खबरदारी गर्नुपर्छ, पहरेदारी गर्नुपर्छ। रामले गल्ती गरे भने त्यो चाहिँ झुटा आरोप भन्ने, श्यामले गल्ती गरेको भने त यो त सत्य नै हो भन्ने चाहिँ इङ्गित कहाँ हो प्रश्न भन्नुहोस्। मैले अघि खानेपानीको पनि मैले यो मेलम्चीको प्रश्न जोडिरहेको थिएँ। तपाईँको इङ्गित कहाँ हो प्रश्न भन्नुहोस्। इङ्गित तपाईँलाई मैले बताउनु पर्छ थाहा छैन? दर्शकलाई बताउनु पर्यो नि त, मैले मात्र बुझेर हुन्छ। चाहिँ किन होइन भ्रष्टाचारीले चाहिँ कारबाही गरेको भनेर चाहिँ हाउस बन्द हुन्छ, अहिले भ्रष्टाचारीले कारबाही गर्नु पर्यो भने नि हाउस बन्द हुन्छ। त्यो दुईटा मध्ये कुन चाहिँ सही हो? भनेको कुरामा मलाई पहिला सञ्जयजी म अब उहाँको कुरा आयो। अब डाक्टर सरला तीनटा कुरा मात्र उहाँले भनेको तीनटा कुरा मात्रै। अहिले अलिकति म यहाँ प्रश्न पनि पारौँ होला। प्रश्न म पार्दैन। खानेपानीको मैले अघि प्रश्न जोडिरहेको थिएँ, त्यतिखेर कङ्ग्रेसले किन नबोलेको त्यति बेला? अहिले उहाँले सायद अहिले बालुवाटार ललिता निवासको जोड्दै हुन्छ। काङ्ग्रेसले किन नबोलेको भन्छ अहिलेसम्म भएका जति पनि भ्रष्टाचारका काण्डहरू छन् त्यो काण्डको दोषीलाई कारबाही हुनु पर्यो, छानबिन हुनु पर्यो, काङ्ग्रेसको माग हो। यो माग हामीले केन्द्र समितिको बैठक
र संसदका हरेक अधिवेशनमा र महासमितिको बैठक र जागरण अभियानको मूलभूत मुद्दा बनाएर हामी गएको छौँ। जहाँसम्म चाहिँ म पहिल्यै फेरि 70 करोडकै यो चाहिँ अडियोको चाहिँ जुन डिल भएको छ यसको बारेमा उहाँले एउटा प्रश्न जिम्मेवार व्यक्ति पनि हो उहाँ, म धेरै इङ्कित गर्न चाहन्न होइन। भ्रष्टाचार जसले गरे हो त्यसलाई दण्ड सजाय। मिश्रजी काङ्ग्रेसको भन्नुभयो, काङ्ग्रेसको मिश्रजी तपाईँलाई जानकारी छ? होइन सङ्ग्रह यो पनि क्लियर गर्नु। मिश्रजी काङ्ग्रेसको तपाईँलाई जानकारी छ? जानकारी छैन, म बोल्दैछु तपाईँलाई। उहाँले एउटा इङ्कित के गर्नुभयो भने मुलुकका पत्रकारले 16 महिनासम्म थाहा थियो भने उहाँले चाहिँ अजय बाबुलाई पनि भन्नुभयो नुकाएर किन राखे, मिश्रले किन नुकाएर राखे, यो कुरा उहाँले किन भन्नु भएन कि यो मुलुकको सरकारको प्रवक्ता सूचना तथा सञ्चार मन्त्री खुल्लायाम 70 करोडको डिल गर्दा हाम्रो लाज लागेको छैन हामीलाई? त्यो कुरालाई जोड्नु होइन, ओरालो लागेको मृगलाई सबैले खेदे भन्नुभयो उहाँले। होइन, खेद्ने कुरा होइन। त्यसकारणले गर्दा पत्रकारले किन दिएनन्, अजयले यो किन गरे, विजयले यो किन गरे भन्ने कुरा होइन। त्यसकारणले यो कुरा के छ भने राज्यको एउटा उच्च पदमा पुगेको, मन्त्री पदमा पुगेको व्यक्तिले खुल्लायाम डिल गर्नु भनेको यो भ्रष्टाचार अब खुल्लायाम भइसक्यो के नीतिगत भ्रष्टाचार। होइन, उहाँले यो पनि भन्नुभयो जस्तै विजय कुमार गच्छेदारको नाम आउँदा तपाईँहरू विरोध गर्ने। मैले भन्दैछु दोस्रो त्यो कुरा पनि क्लियर गरिदिनु छ डाक्टर साहब। के भन्न खोजेको छु, दोस्रो कुरा अघि नै उहाँले के इङ्कित गर्नुभयो भने चाहिँ अब भ्रष्टाचार भयो भने किन, भ्रष्टाचारीलाई किन कारबाही गर्यो भने किन पनि सदन अवरोध गर्ने, अहिले राजीनामा दिँदा पनि सदन अवरोध गर्ने, दुईटा कुरा। कांग्रेसको त रोलै बुझिएन भन्ने खालको उहाँको प्रश्न थियो। मेरो भनाइ के हो भने भ्रष्टाचार विजय गच्छेदारलाई यो चर्चित काण्ड ललिता निवास जग्गा खरिद प्रकरणको काण्डमा विजय गच्छेदारलाई किन कारबाही गर्यो भने होइन। हामीले भनेको के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक आयोग हो, त्यसको भूमिका निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ। तर निष्पक्ष र तटस्थ भूमिका ननिभाएर यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारको कठपुतली छाया संयन्त्र बन्यो। यसको प्रमाण के हो भने जब यो ललिता निवास जग्गा खरिद प्रकरणमा आफ्नालाई उन्मुक्ति दिने विष्णु पौडेल उनका छोराले खरिदेको जग्गा रातारात फिर्ता गरे भनेपछि उन्मुक्ति दिने, अनि त्यसलाई चाहिँ प्रधानमन्त्रीले उपलब्धि ठान्ने। अर्को कुरा के छ भने पछाडि अहिलेको हाम्रो सिस्टम भनेको प्रधानमन्त्री स्तरीय सिस्टम हो, प्राइम मिनिस्टर सिस्टमभित्र हामी छौँ। त्यो प्राइम मिनिस्टर सिस्टमभित्र हुँदै गर्दा त्यस बेलाका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले गरेको डिजाइनर मास्टर प्लानलाई लैजाने व्यक्तिलाई चाहिँ होइन त्रिजालजीको रिपोर्टमै छ त्यो बालवटा कुरा सुन्नु, अख्तियारले छानबिन गर्यो हैन, उहाँलाई किन उन्मुक्ति दियो। त्यसै कारणले गर्दा हाम्रो भनाइ के हो भने आज जति भ्रष्टाचार गर्ने अकुत सम्पत्ति कमाउने रातारात मैले फिर्ता गरेँ भने त्यसलाई उन्मुक्ति दिने गलत नजिर सरकारले किन राख्यो र भनिकिन सरकारको भूमिका कांग्रेस भ्रष्टाचारको विरुद्धमा छ, भ्रष्टाचारको विरुद्धमा छ। कसैलाई जोगाउने कसैलाई नजोगाउने त्यो स्थितिमा हो कि कांग्रेस। ललिता निवास जग्गा खरिद प्रकरणमा कारबाही हुनुपर्छ भने कांग्रेसले सदनमा उठाओ। हाम्रो भनाइ त्यति मात्रै हो, विष्णु पौडेललाई उन्मुक्ति दिने अनि उहाँका मास्टर प्लानरहरूलाई उन्मुक्ति दिने अनि अख्तियारले क्याबिनेटले गरेको निर्णय छानबिन गर्न नपाउने भने नीतिगत भ्रष्टाचारमा यो सरकार लाग्यो भनेपछि मिश्रजी कांग्रेसको व्यक्ति हो किन? मलाई मिश्रजी तपाईँ दिनु न, तपाईँको टाइम सिक्यो भन्नुहुन्छ, यो उहाँको मात्रै सुनाउनु बोलाएको भए उहाँको मात्रै सुनौँ। उहाँले के भन्नुभएको छ भने अयो ठिक छ, मेरो भन्दा 3 गुणा बढी समय उहाँले पाउनुभयो, पाइसक्नु। यो सरकारमा मात्रै भए होइन, आफ्नो बेला राम राज्य देख्ने, अरूको बेलामा चाहिँ औलो ठहराउने हो उहाँले भन्नुभएको गर्ने, सडक अवरुद्ध गर्ने भन्नुभएको छ। उहाँलाई मैले के स्मरण गराउँछु भने हाम्रो पाली नेपाली कांग्रेस लामो समयदेखि सरकारमा पनि गयो, तर सरकारमा जाँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आएको हाम्रो पालामा आयो। हाम्रो पालामा त कतिपय मन्त्रीहरू भ्रष्टाचारको काण्डमा मुछिए, तिनले सजाय बोके, तर हामीले लाल झण्डा बोक्ने रसिद बोक्ने भने रातारात उन्मुक्ति दिने ढाकछोप गर्ने अख्तियारलाई प्रभाव पार्ने काम त कांग्रेसले गरेन नि त। अब किन भयो भने मात्रै बडालजी अब हेर्नुस् है, भन्ने मात्रै हो। अब बडालजी म फेरि आउँछु। बडालजी अब अख्तियारलाई प्रभाव पार्ने यो खालको अवस्था उहाँले जुन प्रसङ्ग जोड्दै हुनुहुन्छ, अब त फेरि पनि आशंका भयो नि तपाईँले भने जस्तो हो मिश्रजीमा पनि अनुसन्धान होस् होइन, तपाईँ जुन भन्नु होइन लेखा समितिले भनेको छ मिश्रजीमा पनि अनुसन्धान होस्। अब यता गोकुल प्रसाद बास्कोटामा पनि अब के हो यो लहरो तान्दा पहरो गरिन्छ भनेपछि यसमा कहाँ कति के छ निष्पक्ष छानबिन होस्, अनुसन्धान होस्।
होइन तपाईँले यो विगतको पनि प्रसङ्ग जोड्नु सबै कुरामा भ्रष्टाचारको कुरामा छानबिन हुनु पर्यो नि त। सञ्जीवजी तपाईँ के क्लियर हुनुहोस् भने कुनै पनि व्यक्ति म तपाईँको मिडिया मार्फत सम्माननीय प्रधानमन्त्रीजीलाई यहीँबाट हार्दिक अनुरोध गर्छु, सल्लाहकार परिषदको अध्यक्षको हैसियतले पनि म अनुरोध गर्छु कि कोही पनि भ्रष्टाचारीहरू उम्कनु हुँदैन, निर्दोष पर्नु हुँदैन, भ्रष्टाचारी कोही पनि उम्कनु हुँदैन। त्यसको निम्ति दृढतापूर्वक अगाडि बढ्न म सम्मानित प्रधानमन्त्री पार्टी अध्यक्ष आदरणीय केपी ओलीलाई म अनुरोध गर्छु, कार्यक्रमबारे अनुरोध गर्छु कि कोही पनि उम्किनु हुँदैन। र अब तपाईँले भर्खरै सुन्नुभयो जस्तो चाहिँ भनौँ न यो 24 घन्टा पनि भएको छैन, त्यो सूचना आउने बित्तिकै गोकुल पदमुक्त भइसकेका छन्। किन पदमुक्त गरे भनेर चाहिँ भनेको छैन पार्टीले। अर्को कुरा अख्तियारले, उहाँले चाहिँ अख्तियारलाई पार्टीको लाल झन्डा बोकेको अत्यन्त कमजोर खालको आरोप लगाउनु भयो। होइन तपाईँले देख्नुभयो होला, तपाईँको आँखा र मेरो आँखा उही नहुन सक्छ। र गोकुलको विषयमा होइन राजीनामा दिइसकेपछि अख्तियारको प्रवक्ता कोइरालाजीले कसैको उजुरी नआए पनि हामी छानबिन गर्छौँ, कारवाही गर्छौँ भन्नुभएको छ। किन कारवाही गर्ने भने कसैले हामीले भनेका छौँ कारवाही गर, कानुन बमोजिम कारवाही गर्ने कुरालाई कोही पनि उम्कनु हुँदैन। अब यहाँनिर चाहिँ अब कहाँ न कहाँ ल्याएर चाहिँ अर्थ न बर्थसँग अरू कुरो ल्याएर कानुनले होइन तपाईँले अपराध गर्नुहुन्छ भने मलाई दण्ड हुनुपर्छ भन्ने छैन। तपाईँले अपराध गरे तपाईँले दण्ड बिहोर्ने हो, मैले अपराध गरेँ मैले दण्ड बिहोर्ने हो। अनि रामले अपराध गर्यो भने श्यामलाई पनि दण्ड दिनुपर्छ होइन, खबरदार भन्ने कुराहरू भनेको यो चाहिँ कानुनी राज्यमा अन्ततः हुन्छ। तपाईँको इङ्गित हो प्रधानमन्त्रीजीले यसमा जिम्मेवारी नलिए पनि हुन्छ भन्ने तपाईँको इङ्गित हो। सामान्य प्रधानमन्त्रीजीले कुनै पनि भ्रष्टाचारले छोड्नुहुन्न र प्रधानमन्त्रीले इमिडिएट राजीनामा दिनुको निम्ति भनेको छ। अख्तियारले कारवाही गर्न छानबिन गर्नको निम्ति फ्री छ, गरे हुन्छ। र यही अब भर्खरै पनि प्रधानमन्त्रीजीलाई हाम्रो कार्यक्रममै सँगै थियौँ। तर के हो भने अपराध गर्ने कोही पनि छुट्नु हुँदैन, निर्दोषलाई कसैलाई झोक्छ। प्रधानमन्त्रीको जिम्मेवारी हुन्छ कि हुँदैन? क्याबिनेटको आफ्नो मन्त्री परिषदको मन्त्रीहरूबाट यस्तो घटना आएपछि अख्तियारले होइन अख्तियारले चाहिँ अहिले भर्खर गर्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ नि होइन, कुरो के हो भन्दाखेरि अख्तियारको प्रवक्ताले भनिसक्यो कि उजुरी केही आएन भने पनि होइन कारवाही गर्ने कुरामा हामी फ्री छौँ भनेको छ। तैँले कारवाही गर्न पाउँदैनस् भनेर प्रधानमन्त्री भन्नुभएको छ र? त्यो त बाहिर सुनिने गरी त कसरी भनिन्छ र? यो भित्रभित्रै प्रेसर हुन सक्छ नि त। बाहिर देखिने गरी बोलाएर चाहिँ तिमीले किन यसो गर्यो भनेर त कहाँ भन्छ त बडा? होइन, यो त के छ भने लोकतन्त्रमा विश्वास भन्ने चिज समाप्त भयो भन्ने कुरो हो नि। तपाईँले भने ठिक, लोकतन्त्र भनेको चाहिँ विश्वास पनि हो लोकतन्त्रमा। किनभने यो जननिर्वाचित भएर आएको सरकार हो, यो कसैले टिका लगाएर दिएको सरकार हो। जननिर्वाचितको अर्थ यो होइन कि मन लाग्दी त गर्न पाइँदैन नि त बडा। मन लाग्दो पाइन्छ भने कसले भन्यो? तपाईँले भन्दै हुनुहुन्छ मन लागि गर्न पाइन्छ कि भनेर। आम जनताले बोलिरहेको पाइँदैन र अपराधी कोही पनि उम्किनु हुँदैन। अब यहाँ कस्तो अचम्मको कुरो भने अहिले एकछिन मलाई भन्न दिनुहोस् है, यो किन यस्ता कुरा बढी उठ्ने गर्छन् भन्ने कुरो म बताउँछु। अहिले होइन अहिले चाहिँ के भयो भने विविध कुराहरू उठ्छन्। 47 सालमा क्याबिनेटले निर्णय गर्छ, 49 सालमा क्याबिनेटले निर्णय गर्छ। मलाई लाग्छ केपी ओली त्यतिखेर क्याबिनेटमा हुनुहुन्थ्यो जस्तो लाग्दैन मलाई, मेरो सम्झना शक्ति ठिक छ भने होइन। आदरणीय सम्मानित कृष्णबहादुर भट्टराईको नेतृत्वको क्याबिनेटले 2 चोटि निर्णय गरेको छ। 49 सालमा आदरणीय बिपी कोइरालाको नेतृत्वको क्याबिनेटले निर्णय गरेको छ होइन। 39 सालमा 49 सालमा 49 बिपी कोइराला कहाँबाट आउनु? 49 साल बिपी मैले कहाँ भने जिपी भने जिपी गिरिजाप्रसाद भनेको के हो? तपाईँ आज अलिकति के धेरै बेर उहाँसँग कुरा भएर केही त्यस्तो अल्मलिनु भयो कि जस्तो लाग्यो मलाई। आदरणीय गिरिजाप्रसाद कोइराला जोसँग 48 साल जिपी भन्दा बिपी होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो निर्णय अनि यहाँ यो जमिन राष्ट्रको जमिन गडबड भएको छ भने थाहा पाएर केपी ओली नै हो जसले चाहिँ बालोटारको जग्गा छानबिन गर्न आदरणीय गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि चाहिँ स्वकीय सचिव रहने व्यक्तित्व त्रितालजीलाई सचिवजीलाई जिम्मा दिने कामहरू केपी ओलीले गर्नुभयो। अनि जजसलाई त्यसले दुखिया थियो ती सबै केपी ओलीमाथि कन्या छन्। अहिले जजसलाई त्यो बालोटार छानबिन गर्दाखेरि जोलाई दुखिया थियो त्यो भयभरका उत्रेका छन्
र त्यो लाठो केपी ओलीमाथि किन लागेछ भने अब 47 सालमा 49 सालमा गरेको निर्णय भएपछि प्रधानमन्त्रीज्यूको मेरो भन्न दिनुहोस् होइन। कुरो के हो भने त्यो बालुटारको केस चाहिँ आयोगै गठन गरेर शारदा प्रसाद तितालजीको अध्यक्षतामा छानबिन गरेपछि धेरैलाई अब यो छानबिन नाम जोडिएकाहरू फेरि कतिलाई छोडेको छ नि त, मुद्दै चलाएको छैन। माधव कुमार नेपाललाई चलाएको छैन, डाक्टर बाबा भट्टराई छैन होइन। अब विषय अन्तर होला डाक्टर होला एउटा पस्नुहोस् न तपाईँको पस्नुहोस् न तपाईँ मलाई बोल्न दिनुहोस् न। तीनटा मध्ये होइन तपाईँले त 2/3 तपाईँले बोल्नु भएको थियो नि, मैले त भर्खर बोल्दैछु अहिले। अनि त्यसले गर्दा चाहिँ होइन अब त्यो संसदमा बोल्नु होला नि, म छैन नि संसदमा। यहाँ चाहिँ हामीले पनि बोल्न पाउनुपर्छ। यहाँ त तपाईँ सत्तापक्ष हो नि त, तपाईँ सांसद म सांसद होइन। अनि त्यसले गर्दा जब जग्गा चाहिँ त्यो बालुटारको केस उठ्यो, जसलाई दुख्या थियो ती सबै केपी ओलीमाथि ओइरिया छन्, खनिया छन्। के गरी यसलाई सिद्ध्याउन सकिन्छ, यसले त हामीलाई अप्ठ्यारो पार्यो भने। अनि त्यसपछि चाहिँ अर्को विषय फेरि होइन, सुन काण्डबाट अकुत सम्पत्ति आर्जन गर्नेहरूलाई जेल हालिदिनु भयो केपी ओली आएपछि होइन। जेल हालिदिएपछि ती पनि आगो भएका छन्, केपी ओलीमाथि लाठो वर्षाएका छन्। तपाईँ यति भन्दै हुन्छ दर्शकले कसरी लिइरहेको छ म भन्न सक्दिनँ है बडाल्छु। दर्शकले पनि तथ्य बुझ्नुपर्छ। आदरणीय दर्शकले पनि जे तथ्य जेलमा छन् होइन, जेल छन्। अनि त्यसपछि तपाईँले व्हाइट बडीको कुरो होइन, व्हाइट बडी इत्यादिको भनेको जीवन बहादुर शाहीजी पर्यटन मन्त्री हुँदाखेरिको पहिलो निर्णय भयो। उहाँको अन्तर्वार्ता जनआस्थामा फुल पेजको अन्तर्वार्ता छ, खोजेर पढ्नुहोस् होइन। अब त्यो विषय कसले निर्णय गरे हो के पछि अहिले केपी ओली आएपछि निर्णय भयो होइन। ती कुराको खोजी गर्न थालेपछि केपी ओलीमाथि चाहिँ यो पुरानो कुरो कोट्याउन थाल्यो केपी ओलीले भन्दा केपी ओलीमाथि लाठो वर्षाएको छ। त्यसले गर्दा यो देशमा सबै खालका भ्रष्टाचार विरोधको अभियानमा म आदरणीय सम्मानित प्रधानमन्त्रीलाई म के अनुरोध गर्छु भने यो देशको कुनै पनि भ्रष्टाचारी उम्किनु भएन र आँट गर्नु पर्यो। नेपालका 3 करोड जनता केपी ओलीको पक्षमा छन्। जसुकै चाहिँ त्यो भ्रष्टाचारको तातोले भ्रष्टाचार विगतमा गरेहरूले मेरो पनि उदिने हो कि भन्दा तिनीहरूलाई होइन कसैलाई छुट दिनु पर्दैन र जोरदार रूपमा सबै खालका भ्रष्टाचारीहरू एउटा पनि बच्नु भएन, कारबाही हुनु पर्यो, कानुन भयो भने कारबाही हुनु पर्यो। डाक्टर समरला, यसमा प्रधानमन्त्रीज्यूले जिम्मेवारी लिनुपर्छ पर्दैन? तपाईँले त अघि भन्नु यो कुरालाई प्रश्न गर्नु जरुरी छ भन्नुभयो होइन। म गर्न के खोज्या भने पहिला उहाँकै बाटो मलाई अलिकति बोल्न पनि दिनुहोस् होइन। बडालजी धेरै नै बोलिसक्नुभयो होइन। अब यो के छ भने यो काण्डमा ओली सरकार भन्छ न, धेरै भन्नु होला। 33 किलो सुन ओली सरकारकै पहल भयो अरे त भ्रष्टाचारीहरू खोज्दै भन्नुभयो नि त उहाँले हैन। सुनकाण्डका अपराधीले थुन्ने काम कसले गरे? अब तपाईले मेरो पालो 33 किलो सुनकाण्ड, यातायात काण्ड, बुढी गण्डकी जलविद्युत परियोजना काण्ड हैन, मेलम्ची खानेपानी काण्ड, एनसीएल कर छली काण्ड हैन, बालुवाटा जग्गा खरिद काण्ड हुँदै अब यति समूहलाई गोकर्ण रिसोर्टको सबै जग्गा ट्रस्ट एन्ड परिवर्तन गरेर नीतिगत भ्रष्टाचार गर्ने काण्ड हुँदै तपाईले भने जस्तो यो अहिले भर्खरै चाहिँ हाम्रो गोकुल कुमार बास्कोटा सूचना तथा सञ्चार मन्त्रीको जुन चाहिँ 70 करोडको डिल काण्डसम्म हामी आइपुगेका छौँ। यो सबै काण्डको अघि नै उहाँले भन्नुभयो अब यो प्रधानमन्त्री दोषी हुनुहुन्न, प्रधानमन्त्रीले गर्नुहुन्छ या वा भनिरहनु भएको छ। यो कुरा होइन। हामीले के भन्छौँ भने अहिलेको तत्कालको काण्ड, अस्ति भएको ललिता निवास बालुवाटारको काण्ड, यो सबै काण्डलाई जोडेर चाहिँ प्रधानमन्त्री जिम्मेवार र गम्भीर बन्नुपर्छ। एकातर्फ प्रधानमन्त्रीको बोली शून्य सहनशीलता, अर्कोतर्फ चाहिँ यही काण्डलाई खोलौँ। पहिला 70 करोडको काण्डमा प्रधानमन्त्रीलाई 2 महिनादेखि थाहा हुने, अडियोको बारेमा जानकारी हुने, डिलको बारेमा जानकारी हुने, सारा कुराहरू उहाँसँग। तपाईहरुको आशंका कहाँनेर हो? हाम्रो आशंका प्रधानमन्त्रीले जवाब दिनु पर्यो, नेपाली जनता समक्ष स्पष्ट पार्नु पर्यो। नेपाली जनताले त बोलिरहेछन् नि यो भ्रष्टाचार, यसको सत्य तथ्य छानबिन नहुने। अब तपाईको प्रश्न भन्नुस् है, प्रधानमन्त्रीले जवाब दिनु पर्यो। किन नुकाएर राख्नु भयो त? थाहा हुँदा किन बोल्नु र अर्को जस्तो तपाईले अख्तियारको प्रश्न जोड्नु भयो, अब छानबिन हुनेमा तपाईलाई आशंका छ कि छैन? हामीलाई चाहिँ किन आशंका लागिरहेछ भने एउटा घटना हामीले बेहोरिसकेका छौँ। एउटा घटना तपाईले भन्नुभयो ललिता निवास जग्गा खरिद प्रकरणमा जसरी विष्णु पौडेललाई जग्गा फिर्ता गराउन लगाएर रातारात उन्मुक्ति दिनुभयो, यहाँ पनि आफ्नो प्रिय पात्र
निवर्तमान सूचना तथा सञ्चार मन्त्रीलाई एकैछिनमा चाहिँ होइन, बोलाएर उहाँ- राजीनामा दिएर उन्मुक्ति दिन खोज्नु भएको छ कि भन्ने हाम्रो आशंका लागेको छ। त्यहाँ आशंका छ। हामीलाई त उहाँको भनाइ हेर्ने हो भनेदेखि त नष्ट हुन सक्छन्। प्रधानमन्त्री पनि जोडिसक्नुभयो। आज हरेक दिन त्यही कुरा छ नि त। त्यसमा के प्रधानमन्त्री राजीनामा दिने त अब तपाईँले कस्तो राजीनामाको कुरा अनि मैले होइन। जोडिसक्नुभयो भनेको के त? सदनमा जवाब दिने जनतालाई आश्वस्त पार्नु पर्यो, विश्वस्त पार्नु पर्यो। यो घटना 2 महिना अगाडि प्रधानमन्त्रीलाई थाहा थियो कि थिएन? मिडियाले त थाहा थियो भनिरहेछ। अब त्यो विजय मिश्रले पनि थाहा थियो, मैले पुर्याएँ। विष्णु पौडेललाई पनि थाहा थियो। अब हुँदा होइन, अनुसन्धानमा तपाईँलाई आशंका छ? डाक्टर समर, अनुसन्धानमा आशंका छ? अनुसन्धानलाई उहाँले त कोही पनि बस्दैन, कोही पनि भ्रष्टाचारीलाई छोड्नु हुँदैन भनिरहनु भएको छ नि त। भ्रष्टाचारीलाई छोड्दिन त भनिरहनु भएको छ नि त। छोड्नु भयो नि त अस्तिको काण्डमा बालुवाटारमा। शङ्का लाग्दैन नेपाली जनतालाई? भनेपछि आशंका छ। नेपाली जनताको सार्वभौम थलो भनेको संसद हो। संसदभित्र 2 महिना अगाडि अडियो प्रधानमन्त्रीको हातमा गयो भने बोलिरहेछ। हामीले बोल्या त होइन नि त। भनेपछि तपाईँहरूलाई निष्पक्ष छानबिन हुने, अनुसन्धान हुनेमा कारबाही हुने कुरामा तपाईँहरूलाई आशंका छ? हामीलाई आशंका लागेको छ। नेपाली जनताको हामी प्रतिनिधि हौँ। संसदभित्र प्रधानमन्त्रीले आश्वस्त, विश्वस्त, जसरी भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भने यो कुरालाई चाहिँ पुष्टि गर्नु पर्यो भन्ने हाम्रो माग हो। अब बराल उहाँहरूले आशंका गर्नुभयो, जस्तो तपाईँले भन्नुभयो भ्रष्टाचारलाई छोड्नु हुँदैन। कि मलाई बोल्नु दिए। कारबाही हुनुपर्छ हाम्रो। ठिक छ, उहाँले के भन्नुभयो भने होइन, भ्रष्टाचार के भन्नु मैले सुनिहालेँ नि। प्लिज प्रश्न आम नेपाल आमाका सन्तान दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्छु, उहाँहरूको सामने म भन्छु कि अख्तियारलाई तपाईँहरूको कानुनी अधिकार प्रयोग गर्दै कुनै पनि नाउँका भ्रष्टाचारीलाई छोड्नु हुँदैन, कारबाही गर्न अगाडि बढ। सर्वोच्च अदालतलाई, सम्पूर्ण न्यायिक क्षेत्रलाई पनि कोही पनि अपराधी छुट्नु हुँदैन, कोही पनि निर्दोषलाई दोषी करार दिनु हुँदैन। यो आधारमा रिस उठेपछि चाहिँ अब भयभरका सबै दोषी, जस्तो अहिले म अचम्म के लाग्छ भने त्यो 47 सालमा निर्णय भएको कुरा, 49 सालमा निर्णय भएका कुराहरूको निम्ति तपाईँले यति होल्डिङ्सको कुरा गर्दै हुनुहुन्छ। छानबिन आयोग बनाउने केपी ओली बालुटारको चाहिँ अरू त कसैले चुई बोलेको थिएन नि त। छानबिन गरेर जब चाहिँ त्यहाँ दोषीहरू कारबाही हुन थाले, सरकारी जग्गा भट्टाभट सरकारको नाउँमा आउन थाल्यो, अनि मान्छेलाई ज्वरो आयो र एकदम ज्वरो आइराखेको छ। त्यो अरू कारण भने उल्टो भइरहेछ के होइन, भ्रष्टाचारी जो मान्छे जो व्यक्तिहरू जो छुटेका छन् किन छुट्यो भन्ने पनि स्पष्ट कुरा आएन नि त। माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, विष्णु पौडेलका छोरा नवीन पौडेल, त्यो कुरा पनि त अख्तियारले क्लियर गराउन सकेन नि। हामी यहाँ पक्ष विपक्ष नि होइन नि। डाक्टर साहब तपाईँको पनि भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ, मेरो पनि त्यही थियो। तपाईँको ढुक्क कुरा मिलेर छ। ढुक्क के हुनुहोस् भने सत्यभन्दा बाहेक यो केशव बरालले अन्तिम सास हुनु नि जाँच कुरा बोल्दैन। तपाईँ ढुक्क हुनुहोस्। त्यसले गर्दा चाहिँ कारबाहीको निम्ति होइन क्याबिनेटमा जाँदाखेरि होइन, तपाईँ क्याबिनेटमा बस्नु भएको छ कि छैन? म क्याबिनेट बसिया मान्छे हो। विभागीय मन्त्रीले लिएर आउँछन्, विभागीय मन्त्रीले आफ्नो टिप्पणी उठाउँदै, सचिवको सही गर्दै, मन्त्रीले सही गर्दै लिएर आउँछन्। भूमि सुधार होला नि त। लाल पूर्जा दिने, जग्गाको प्लटिङ गर्ने, हेर्ने। होइन, तपाईँ मलाई बोल्दिनु न। त्यो सबै डकुमेन्ट लैजाने काम गरिसकेपछि प्रधानमन्त्रीले मन्त्रीहरूलाई विश्वास गरेर मन्त्री बनाउने हो। र प्रधानमन्त्री व्यवस्था उहाँले सुरुमै भन्नुभएको छ डाक्टर साहबले होइन, प्रधानमन्त्री व्यवस्थामा विश्वास नलागेपछि मन्त्री हट्छन्। तर मन्त्रीले ल्याएको कुरोलाई विश्वास गरेर होइन त्यहाँ माधव नेपालले हेर्नु भएन कि भन्ने परेको छ। र यी सबै विषयमा म के अनुरोध गर्न चाहन्छु भने पहिलो त विभागीय मन्त्री गजदारजीले लानुभयो। गजदारजीपट्टि मेरो कुनै आग्रह छैन। चन्द्रदेव जोशीको पनि नाम आएको छ होइन, उहाँहरूले बदमासी गर्नु होला त्यो पनि मेरो भनाइ छैन। मेरो भनाइ त योभन्दा पहिले तपाईँकैमा हो काम भनेको थिएँ। 175 जना मध्ये 15-20 जना बाहेक दोषी छैनन्। त्यहाँ मुस्किलले 15-20 जना मात्रै दोषी छन्, अरू बाँकी निर्दोष छन्। तर कानुनले होइन जसलाई अगाडि बढाएको छ सम्बन्धित निकाय, स्वायत्त निकाय, अहिलेको अख्तियार भनेको के चाहिँ एक्लै त्यो अब एउटा पार्टीले बनाएको हो र सिङ्गो राष्ट्रले बनाएको हो। त्यसले गर्दाखेरि चाहिँ अहिले जुन उजुरी परेको छ ती कोही पनि अहिले अपराधी भन्न मिल्दैन। अहिले जुन भाषा उहाँले अघि प्रयोग गर्नु कसैको बारेमा पनि होइन, कसैको बारेमा पनि चाहे गोकुलको होस्, चाहे चाहिँ विजय गजदारजीको होस्, चाहे चाहिँ चन्द्रदीपजीको होस्, अभियुक्त हुनुभयो होइन, तर अपराध फाइनल भएको छैन। कोही पनि 175 जना पनि अनुसन्धान निष्पक्ष हुन्छ होइन, निष्पक्ष हुनै पर्छ।
होइन। र त्यसले गर्दाखेरि चाहिँ म के अनुरोध गर्छु त कतिपय कानुनका जानकारले उहाँलाई प्रहरीले नियन्त्रणमा लिएर पनि अनुसन्धान गर्न सक्छ भन्ने कुरा आयो होइन, त्यो भनिरहनु भएको मैले तपाईँले भन्नै पर्दैन, मैले अघि नै भने कानुनी राज्यमा कानुनभन्दा माथिबाट कोही पनि छैन। कानुन माथिबाट हुने व्यवस्थालाई समाप्त गर्नको निम्ति 48 वर्षदेखि लड्दै आएको मान्छे म पनि हो होइन। त्यसले गर्दा नागरिकको प्रशासन ल्याउनको निम्ति हामी सङ्घर्ष गर्दै आएका मान्छे हौँ। कानुन राज्यमा चाहिँ कोही पनि कानुनभन्दा माथिबाट हुँदैन। तर कानुनलाई होइन, दोषीलाई कानुन सिद्धान्तले के भन्छ भनेपछि चाहिँ निर्दोष नपरोस्, दोषी बरु उम्क्योस्, बरु भन्ने है त्यो विश्वव्यापी मान्यता हो। त्यसले गर्दा निर्दोषलाई दोषी करार दिनु पनि हुँदैन, दोषी उम्कनु पनि हुँदैन। र फेरि पनि म जोड दिन्छु, कोही पनि रामश्याम हरि को अघि तपाईँले ठाकुरजीको कुरा गर्नुभयो होइन, मेलम्चीको बारेमा कुरा गर्नुभयो, तपाईँले उठाउनु भयो 3% नदिएको बापत होइन, इटालीको हट्यो भनेर। म भन्छु कि कानुनमा माथिबाट कोही पनि छैन। कुनै पनि क्षेत्रमा अहिले के भइरहेछ भनेपछि चाहिँ सबै यो चाहिँ अब जहाँसुकै जेसुकै भए पनि अब 1962 चाहिँ दार्चुलामा चाहिँ त्यो के अरे इन्डियन अब आर्मी त्यहाँ बस्यो होइन। त्यो त विषय अन्तर नगरौँ, फेरि छुट्टै बहस गरौँला। अब त्यो चाहिँ त्यसमा त सबै नेपाली एक ठाउँमा आउनुपर्छ। अलिक महत्त्वपूर्ण होइन महत्त्वपूर्ण होइन त, यहाँ प्रसङ्ग छ 70 करोडको डिल होइन, 70 करोडको डिल अडियो बाहिर। म भत्यामीकै भन्दैछु होइन। त्यो बेलाको पनि दोष के त भन्दाखेरि उहाँ पनि पढ्दाखेरि म पनि पढ्दाखेरि चोसे नक्सा हामीले पढ्न पाएनौँ हो, नक्सा त्यही खालको थियो। अहिले वर्तमान सरकारले चाहिँ क्याबिनेटबाट निर्णय गरेर होइन अगाडि बढाएको छ। त्यसले गर्दा त्यसबाट जसलाई पिन्छ उनी त्यो पनि केपी ओलीमाथि लाठो लिएर आएका छन् होइन। अब प्रधानमन्त्री 1 to 1 वार्ता गर्नुस्, नक्सा सार्वजनिक गर्नुस्। यसमा म सबै दलहरू एकै ठाउँमा आएको छ, बालुवाटारमा बैठकै बस्यो, बालुवाटारमा बैठकै बसेको थियो। म धन्यवाद दिन्छु, बस्नुहोस् न। अब सर्वसम्मतिले जुन राष्ट्रको हितमा निर्णय गरे राष्ट्रिय सहमति भएको छ, धन्यवाद छ। तर राष्ट्रिय सहमति उहाँहरूको भनाइ के छ भने आजै बन्दुक लिएर जाओस् भन्ने सोचाइ हो भने त्यो स्थिति छैन अहिले होइन। अहिले चाहिँ बहादुर शाहको जमाना पनि होइन र भक्ति थापाको जमाना पनि होइन बन्दुक लिएर जा भन्ने हुन्छ भने कुकुरले जा भन्छ भने। तर के छ भने डिप्लोमेटिक प्रयत्नहरू भरपुर भएको छ, भरपुर पहिला पनि विफल भए। अहिले पनि त फुटनोट जाँदा रेस्पोन्स गरेन नि त भारतले, वार्ता गर्न मानेन नि हाम्रो। सीमा विवादमा सबै नेपाली एक ठाउँमा हुनै पर्छ, राष्ट्रिय सहमति पनि छ यसमा होइन। पस्नुहोस् न, यस्तो विषयमा पहल कदमी पर्याप्त भएको छ र चाहिँ एक्लै हामीले मात्रै निर्णय गरेर नपुग्ने विषय भएको हुनाले प्रयत्न भएको छ र त्यो विषयमा पनि आलोचना भइरहेछ कि म त्यो अचम्म लागेको चाहिँ सिटिङ प्राइम मिनिस्टरले यति डह्रोसित कुरा राखेको इतिहासमा पहिलोचोटि हो। त्यसले गर्दा जो राष्ट्रको हितमा छैनन् ती पनि केपी ओलीमाथि खनिया छन् अहिले अरू पनि। त्यसले गर्दाखेरि चाहिँ मेरो अनुरोध के छ भने फेरि पनि म भन्छु कि रामश्याम हरि कोही भन्ने होइन, जोसुकै यो राष्ट्रको हित विपरीत, जनताको हित विपरीत र आचरण विपरीत, पदी आचरण विपरीत र चाहिँ भ्रष्टाचारका कुनै पनि गतिविधिमा लाग्नेहरूमाथि कारबाही गर्नको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यू खुट्टा नपाउनुहोस्, कारबाही अगाडि बढाउनुहोस्। त त्यो कारबाही अगाडि बढाउनको निम्ति नै कठिन के छ भने होइन बन्ने बित्तिकै फेरि अर्को हाउस बन्द हुन्छ, अरू नयाँ कुरा आयो भने फेरि अर्को भवन निस्किन्छ। डाक्टर साहब अब यो कुरा हामी इन्डिङमा जाम। मेरो सङ्केत इङ्गित मैले गरिरहेको छु, यो सबै भ्रष्टाचारको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनु पर्यो। भोलि प्रधानमन्त्रीको शून्य सहनशीलता व्यवहार र गराई प्रधानमन्त्रीको शून्य सहनशीलता भन्ने व्यवहारमा कार्यान्वयन भएन। त्यस कारणले गर्दा यो 33 किलो सुनकाण्डदेखि अहिलेसम्मको काण्ड, अहिलेसम्मको जुन यो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको अडियो सार्वजनिक काण्डसम्मको सबै कुराको लिङ्केजमा चाहिँ जोडिराखेको छ कि उहाँतर्फ। त्यसै कारणले नेपाली काङ्ग्रेसले बार के उठाइरहेछ भने हामी पनि चाहन्छौँ समृद्ध नेपाल, सुखी नेपाली बनाउने हो भने सुशासनमा मात्र हुन सक्छ के। तर सुशासन होइन, सबैतिर भ्रष्टाचारको जालो तानिँदै त्यो जालो त प्रधानमन्त्रीसम्म पुगेको आशंका नेपाली जनताले प्रश्न उठाउन थाले। त्यसैले गर्दा चाहिँ प्रधानमन्त्रीको बोली र व्यवहारमा तारतम्य हुनु पर्यो, जे बोलिरहनु भएको छ व्यवहारमा देखिनु पर्यो, यो आशंका रिजल्ट चाहियो गर्नु पर्यो।
नेपाली जनतालाई आश्वस्त पार्नु पर्यो। एकछिन आज है। मुलुकको मन्त्री पनि चोखो भएनन् भने हरेकको चोखो हुन सक्छ। जताकतै भ्रष्टाचारका कुराहरू रात दिन आइरहेका छन्। यति होल्डिङको कुरा उठाउनु भयो, वाइड बडीको कुरा उठ्यो, न्यारो बडीको कुरा उठ्यो। हामी पनि के चाहन्छौँ भने यसमा भ्रष्टाचार कहाँबाट भएको छ, यसमा को दोषी छ, त्यसले दण्ड सजाय पाउनु पर्यो। त्यो दण्ड सजाय पाउने तर्फ चाहिँ सरकार अगाडि बढ्नु पर्यो। तर त्यो गरिरहेको हामीले पाएको छैन। भनेपछि गोकुल प्रसाद बास्कोटालाई अब तत्काल कानुनी दायराभित्र ल्याएर त्यो भनेको के नियन्त्रणमा लिने प्रहरीले? अब चाहिँ हामीलाई आशंका के लाग्यो भने त उहाँले अघि नै भन्नुभयो नि एउटा कुरा, मैले पनि पत्रिकामै पढे हो होइन। यो चाहिँ अख्तियारका प्रवक्ताले बोलिरहनु भएको थियो, यो अडियो नै काफी छ। कसैले चाहिँ अख्तियारले यस्तो मिडियामा आएपछि यस्तो प्रमाणहरू आएपछि धेरै नियन्त्रणमा लिएर अनुसन्धान पनि गरेको इतिहास छ। बास्कोटा प्रधानमन्त्रीको नजिकको मान्छेसँगै बस्नु पनि हुन्छ होइन, धर्मै पुत्र भन्छ पत्रिकाले। त्यस्तै देख्थ्यौँ हामीले पनि सदनभित्र व्यवहार र बोली, उहाँको व्यवहार बोली जति विवादित विधेयक आयो उहाँले ल्याउनु भयो। प्रधानमन्त्रीलाई बार बार विवादमा तान्ने काम उहाँबाटै भयो। अब चाहिँ एक्लै गोकुलपुरा बास्कोटाले यतिका कुरा आज आयो नि। मैले सेटेलाइट खरिद अघि नै मैले थुप्रै भने 4G सेवादेखि होइन, सेटेलाइटदेखि लिएर अप्टिकल फाइबरदेखि सेक्युरिटी मेसिङदेखि थुप्रै कुराहरू जोडेर अरबौँ खरबौँको भ्रष्टाचारको जालोभित्र मन्त्री एक्लै छैनन् नि त। यो संस्थागत भ्रष्टाचार कहाँबाट सुरु भयो, को गए, त्यो मन्त्रीमण्डलभित्रको एउटा प्रवक्ताले खुल्लायाम डिल गर्दा त्यसको नैतिक दायित्व प्रधानमन्त्रीले लिनुपर्छ कि पर्दैन? मेरो प्रश्न त्यति मात्र हो। नेपाली जनताले सोधेको कुरा हो नि त। पत्रकारले के लेख्छन्, नेपाली जनताले जे सोध्छन् जे बोल्छन् त्यसलाई डाक्टर उहाँले प्रसङ्ग कहाँ उठाइरहनु भएको छ भने वास्तवमा आज समग्र नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दल प्रधानमन्त्रीज्यू सरकार पनि जोडिन्छ। अब गोकुल प्रसाद बास्कोटाको नाममा सँगसँगै अब सती जाने कि अब पार्टीलाई चाहिँ हामी निष्पक्ष, तपाईँले जुन आग्रह गरिरहनु भएको छ तपाईँले गरेकै आग्रहलाई टेकेर अब सत्य तथ्य निष्पक्ष बाहिर ल्याउने यो चुनौती चाहिँ आयो है। के भन्नुभयो? यो चुनौती चाहिँ आयो। धेरै नेकपाले धारावाहिक ढङ्गले जोड्नु भयो, स्वीकार गर्नुभयो नि, सच्चिनु पर्छ। जसले सुकैले गरोस्, उहाँले भने जस्तै मेरो कुरा पनि त्यही हो। सर्वप्रथम त मलाई कुराको चाहिँ नैतिक जिम्मेवारी लिनु पर्यो के प्रधानमन्त्रीले? छानबिन गर्यो, मन्त्री आफ्ना मन्त्री निष्कलङ्क छनको प्रमाण दिनु पर्यो। मैले पाएको अब सर्वप्रथम त म मेरो आदरणीय अर्का अध्यक्ष आदरणीय पुष्पकमल दाहाल प्रचण्डजीलाई के गोकुल प्रसाद बास्कोटाको नाममा सती जाने कि रोकिने भन्ने स्थिति आयो है बहाल्छु। बस्नुहोस् न, अब तपाईँकै मात्रै कुरो भए नबोलाउने गर्नुहोस्, आफै बोलिराख्नुहोस्, होइन भने मलाई भन्न दिनुहोस्। गम्भीर विषय उठाएको छ, तपाईँ चाहिँ बोल्न दिनुहुन्न। सर्वप्रथम त मेरो अर्को अध्यक्ष आदरणीय पुष्पकमल दाहाल प्रचण्डजीलाई मेरो अनुरोध के छ भने यो पार्टी नेपाल कम्युनिस्ट पार्टीमा एकजना दुईजना चारजना अपराधी हुने बित्तिकै यो बर्बाद भयो भन्ने चाहिँ भाषण गर्दा हिँड्ने कुरा गलत हो। उहाँले त्यसलाई करेक्सन गर्नुपर्छ होइन, त्यो होइन। त्यसले गर्दा यो चाहिँ प्रचण्डज्यूलाई तपाईँ सल्लाह दिनुभयो। अब सल्लाह दिएँ मैले, तपाईँको मिडिया मार्फत सल्लाह दिन चाहन्छु कि त्यस्तो होइन। यहाँ सम्पूर्ण रूपले समर्पित भएर त्याग तपस्या बलिदान गर्ने मान्छेहरूको सङ्ख्या चाहिँ 90% छन्। केहीजना मान्छेले गल्ती गरे, केहीजना मान्छेले ढङ्ग पुर्याएनन् भन्ने बित्तिकै सबै सर्वनाश भयो भन्ने निराशाको प्रचार पनि नगर्ने गर्नुहोस् पार्टी अध्यक्षको रूपमा भएको हुनाले। र अपराधी कोही पनि एउटा अपराधीलाई दण्ड गर्दाखेरि चाहिँ अब चाहिँ हुँदैन भन्ने अर्कोलाई गर्दाखेरि चाहिँ खुसी हुने पनि गर्नु भएन। त्यस हुनाले म के भन्छु भने कोही पनि यो पक्ष होस् कि त्यो पक्ष होस् कि अर्को पार्टी होस् कि त्यस्तो पार्टी होस् कि कानुनको नजरमा होइन, कानुनको नजरमा र अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वायत्त आयोग हो, उसले चाहिँ आफ्नो काम अगाडि बढाओस् र सर्वोच्च अदालत आएका न्याय क्षेत्रले पनि कुनै पनि अनुहार नहेरिकन चाहिँ निर्णय गरोस् र त्यसको निम्ति देशको कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीजीले होइन न्यायपूर्ण समाज स्थापना गर्नको निम्ति सबै खालका अपराधीलाई नियन्त्रण गर्नको निम्ति चाहिँ कडा कदम चाल्नको निम्ति म अनुरोध गर्न चाहन्छु। डाक्टर समरा केही छ? अब हामी कन्क्लुजनमा जाउँ, किन सूत्र बहस हो, किन उहाँले स्पष्ट भनिदिनु भयो होइन। अब कन्क्लुजनमा गइहाल्नु। कन्क्लुजनमा गइसके लास्टमा भने के हो भने कानुनको आँखामा सबै बराबर हो, समन्यायको सिद्धान्त हो नि होइन। तर आज के भइरहेछ भने चाहिँ ठुलालाई चाहिँ चयन भएको छ, सानालाई मात्रै एन्ड लाग्यो कि अख्तियार दुरुपयोगको कुरा पनि उहाँले जोड्नुभयो, त्यही कुरा मात्रै मैले उहाँले स्पष्ट भन्नुभयो नि अन्तिममा। उहाँले स्पष्ट त भन्नुभयो, हामीले पनि भनिरहेछौँ प्रधानमन्त्री त्यागी हुनुहुन्न,
प्रधानमन्त्रीले केही गर्नु भएको छैन, प्रधानमन्त्रीले आन्दोलन खेप्नु भएन भने होइन के। यो मुलुकको प्रधानमन्त्रीका मन्त्री हुँदै गर्दा, प्रधानमन्त्री हुँदै गर्दा 3टा एजेन्डा थिए। पहिलो एजेन्डा यही सुशासनै थियो, दोस्रो चाहिँ समृद्धि विकास थियो के, हैन। तर आज मुलुकमा सुशासन भएन, भ्रष्टाचारको जालो मन्त्रीमण्डलबाटै सुरु भइसक्यो। अहिलेको चाहिँ यो 70 करोडको जुन डिल छ, यो डिलमा प्रधानमन्त्री पनि तानिनु भएको देखियो के। 2 महिना अगाडि थाहा छ भनेर सबैले पब्लिकली बोलिरहेछ। आशंकाको आगो लागिसक्यो नि, हामीलाई मात्रै लाग्यो। तपाईहरु 13 गते प्रतीक्षामा हुनुहुन्छ, 13 गतेको हाउसमा तपाईहरु वेटिङमा हुनुहुन्छ। जति पनि भ्रष्टाचारका काण्डहरू छन् त्यो काण्डमा सत्य तथ्यको दोषीलाई कानुनी दायराभित्र लिएर कारबाही हुनु पर्यो। दोस्रो, अहिलेको 70 करोडको डिलको अडियो काण्ड छ, यो काण्ड बारेमा सत्य तथ्य के हो प्रधानमन्त्रीले जवाब दिनु पर्यो। र 13 गते कटघराभित्र चाहिँ कारबाहीको कटघराभित्र चाहिँ निवर्तमान सूचना तथा प्रवृत्ति मन्त्रीलाई चाहिँ उभ्याउनु पर्यो। 13 गते तपाईहरु प्रतीक्षामा हुनुहुन्छ। प्रतीक्षामा छौँ कि त्यो गर्नु पर्यो प्रधानमन्त्रीलाई, त्यही प्रतीक्षामा। हस् त, सूत्र बहसमा यहाँले सहभागिता जनाइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।